साथीहरु नमस्कार कपिस टेल्स च्यानलमा नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ आज हामी थारू सांस्कृतिक संग्रहालय घुम्न जाँदैछौँ भिडियो अन्तिम सम्म हेरेर तपाईँहरू पनि हामीसँगै संग्रहालय घुम्नु होला है त हामीले हाम्रो यात्रा तुलसीपुर बस पार्कबाट सुरु गर्दैछौँ तुलसीपुर बस पार्कबाट पश्चिमतर्फ रहेको पातुखोला पार गरेर तुलसीपुर पुरन्धारा जाने बाटो हुँदै अघि बढ्दा कृष्ण मन्दिर भमके खोला बालापुर पार गरेपछि बायाँतर्फ देखिने चर्चित भट्टराई बाजेको पेडा पसल भएको स्थानमा पुगिन्छ भट्टराई बाजेले बनाएको पेडा खाएर अघि बढ्ने क्रममा हामी दङ्गीशरण गाउँपालिका अन्तर्गतको मिरौली क्षेत्रमा पुग्छौँ मिरौलीसम्म बाटो कालोपत्रे छ तर चिरेगाड खोलाबाट करिब 2-3 मिनट बाटो कच्ची छ चिरेगाड खोला पुल पार गर्न साथ दायाँतर्फको बाटो भएर अघि बढ्दा हामी थारू सांस्कृतिक सङ्ग्रहालयमा पुग्छौँ तुलसीपुरबाट करिब 9-10 किलोमिटर दूरीमा रहेको यो सङ्ग्रहालय आइपुग्न हामीलाई तुलसीपुर बस पार्कबाट गाडीमा 20-25 मिनट लाग्यो बाटो सहज छ शान्त र सफा छ तीन पाङ्रे साधनहरूको उपलब्धताले यहाँसम्म सजिलै आउन सकिन्छ थारू सांस्कृतिक सङ्ग्रहालय दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 चखोरामा रहेको छ थारू जातिको इतिहास र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले निर्माण गरिएको यस सङ्ग्रहालयमा बनाइएका मूर्तिहरू भित्ते चित्रहरू र फोटोहरूले थारू सांस्कृतिक रीतिरिवाज दैनिकी कला र संस्कृतिलाई झल्काएको छ सङ्ग्रहालयभित्र थारू जातिका परम्परागत घरहरू कोठा धनसार भाँडाकुँडा पूजा कोठा जीवनयापन धार्मिक क्रियाकलापहरू महिला र पुरुषहरूले लगाउने लुगाहरू विभिन्न स्थानका थारू नाचहरूलाई आकर्षक ढङ्गबाट प्रस्तुत गरिएको छ थारू सांस्कृतिक सङ्ग्रहालयको मुख्य भागमा प्रवेश गर्नु पूर्व टिकट घरको पूर्वतर्फ रहेको पहुरा घर यानि कि कोसेली घरभित्र राखिएका सामग्रीहरू हेरौँ है त कोसेली घरमा थारू जातिले लगाउने परम्परागत लुगाहरूका साथै दैनिक जीवनयापनमा प्रयोग हुने सामग्रीहरू जस्तै माटाका भाँडाहरू पूजा सामग्रीहरू बाँस र काठहरूबाट बनेका सामानहरू गुन्द्री चटाई ओखल छिटुवा सुपो ढकनी जस्ता विभिन्न थारू संस्कृति झल्कने सामग्रीहरू घुम्न आएकाहरूलाई बिक्री गर्नको लागि राखिएको छ एकैछिन कोसेली घरमा राखिएका थारू जातिले प्रयोग गर्ने परम्परागत सामग्रीहरू हेरौँ है त साथीहरू यो अगाडिको टिकट काउन्टर हो यहाँबाट टिकट काटेर सङ्ग्रहालयभित्र प्रवेश गर्न सकिन्छ सङ्ग्रहालयमा राखिएका सामग्रीहरू अवलोकन गर्नुका साथै अन्य रमाइलो गर्नको लागि थप शुल्क तिर्नुपर्ने हुन्छ थारू डकुमेन्ट्री हेर्न थारू ड्रेस लगाएर फोटो खिच्न डुङ्गा सयर गर्न र थारू नाच हेर्नको लागि भने बेग्लै शुल्क तिर्नुपर्ने हुन्छ टिकट काउन्टरको पश्चिममा भित्री प्रवेश गेटको छेउमा आगन्तुकहरूलाई सङ्ग्रहालय घुम्न सहज होस् भनेर नक्सा बनाइएको छ अब हामी थारू सङ्ग्रहालयभित्र प्रवेश गर्दैछौँ साथीहरू सङ्ग्रहालयभित्र घुमेर सकेपछि टिकट काउन्टर वरिपरि रहेका थारू भन्साघर र डुङ्गा चल्ने पोखरी हेरौँला टिकट काटेर भित्री गेट प्रवेश गर्ने बित्तिकै दायाँतर्फ थारू जातिको पहिलो राजा दङ्गीशरणको मूर्ति राखिएको स्थानमा पुग्छौँ दङ्गीशरणले दाङमा शासन गरेकाले दाङ जिल्लाको नाम उनै थारू राजाको नामबाट रहेको पनि भन्ने गरिन्छ त्यसै गरी अहिलेको दङ्गीशरण गाउँपालिकाको नाम पनि उनै दङ्गीशरण राजाको नाममा राखिएको हो राजाको मूर्तिको उत्तरतर्फ अप्सराको मूर्ति बनाइएको छ भने दक्षिणतर्फ वायुपङ्की घोडी राखिएको छ एकैछिन यहाँ राखिएका राजा अप्सरा र वायुपङ्की घोडीका सुन्दर मूर्तिहरू हेरौँ है त साथीहरू थारू सांस्कृतिक सङ्ग्रहालयका योजनाकार लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी हुन् नेपालको विभिन्न स्थानमा बसोबास गर्दै आएका थारू जातिको इतिहास र संस्कृति संरक्षण गर्न बनाइएको यस सङ्ग्रहालय नेपालकै सबैभन्दा ठूलो सङ्ग्रहालय भएको मानिन्छ 5 बिघा क्षेत्रफलमा फैलिएको यो सङ्ग्रहालयभित्र थारू संस्कृति झल्काउने 200 भन्दा बढी मूर्तिहरू बनाइएका छन् यस सांस्कृतिक सङ्ग्रहालय अन्तर्गत मुख्य थारू सङ्ग्रहालय भवनका साथै थारू विश्राम गृह रङ्गमञ्च पुस्तकालय पाहुनाघर रेस्टुरेन्ट सभा भवन र डुङ्गा सयर गर्नको लागि पोखरी पनि छ सबै स्थानहरू हामी क्रमैसँग घुम्नेछौँ दङ्गीशरण राजाको मूर्ति भएको स्थानको पूर्वतर्फ रहेको यो झरना भएको ठाउँ यस सङ्ग्रहालयको आकर्षक क्षेत्रहरूमध्ये एक हो थारू पहिरनमा सजिएकी महिलाको मूर्ति काठको पुल र झरनाले घुम्न आउने आगन्तुकहरूलाई सुरुमै आकर्षित गर्दछ झरनाको छेउमा बनाइएको सानो खोला कुलो जस्तो देखिने पानी भएको स्थानमा परम्परागत तरिकाले माछा मार्दै गरेका थारू जातिहरूको मूर्ति बनाइएको छ झट्ट हेर्दा साँच्चै चाहिँ देखिने यी मूर्तिहरूले कोनिया खाउकी जाल र बल्छी प्रयोग गरेर माछा मारिरहेको देख्न सकिन्छ थारू जातिहरूले प्रायजसो घोङ्गी सुँगुर र माछाको मासु खाने गर्दछन्
थारूहरूको परम्परागत माछा मार्ने संस्कृतिलाई दुरुस्तै उतारिएको छ सङ्ग्रहालयको यो खण्डमा। साथीहरू, अब हामी थारू सांस्कृतिक घरभित्र प्रवेश गर्दैछौँ। झरनाको पश्चिमतर्फ रहेको यो सांस्कृतिक घरभित्र थारू जातिका जीवनयापनहरूलाई मूर्तिका माध्यमबाट देखाइएको छ। सुरुमै थारू जातिको परम्परागत नाचगान देखाइएको छ। आफ्नो जातिको पहिरनमा सजिएर मौलिक बाजा बजाइराखेका थारू पुरुष महिलाहरूको पृष्ठभूमिमा थारू परम्परागत घर बनाइएको छ। त्यसै गरी यहाँ भने घरायसी छलफलमा सहभागी भएका परिवारहरूलाई चित्रण गरिएको छ। घरको आँगनमा बसेर छलफल गर्दै गरेको र पछाडिपट्टि सुँगुरलाई भालाले रोपेर मासु तयार गर्दै गरेको मूर्तिहरू बनाइएको छ। थारू सांस्कृतिक घरभित्र थारू संस्कृति झल्कने विभिन्न भित्तेचित्रहरू बनाइएको छ। यहाँ एकजना महिलाले इनारबाट पानी निकाल्न लागेको देखिन्छ भने अर्को महिलाले घैँटोमा पानी बोकेर लैजान लागेको मूर्ति बनाइएको छ। आँखाले धोका खाने गरी वास्तविक मान्छे झैँ देखिने मूर्तिहरूले घुम्न आउने जो कोहीलाई छक्क पार्दछ। साथीहरू, एकैछिन परम्परागत थारू घरभित्र के कस्तो छ हेरौँ है त। बाँस र माटोले बनेको थारू जातिको घरभित्र माटोको परम्परागत चुलोमा दाउरा प्रयोग गरेर माटोको भाँडामा खाना बनाउन लागेको झैँ बनाइएको छ। यो पूजा कोठामा सम्पूर्ण परिवारका सदस्यहरू पूजा गर्न लागेको देखिन्छ। थारू संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुका साथै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बनाइएको यो सङ्ग्रहालय साँच्चै नै अद्भुत छ। ल, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकजना महिला ढकिया बुन्दै हुनुहुन्छ। त्यसै गरी पछाडितिर एक भारी दाउराको छेउमा तीनजना दाजुहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। उहाँहरूलाई डिस्टर्ब नगरी हामी नाच हेर्नतर्फ लागौँ है त। मौलिक थारू पोसाकमा सजिएर मादल बजाउँदै नाच्दै गरेको झल्को दिने यी मूर्तिहरू जीवित देखिन्छन्। दैनिक हजारौँको सङ्ख्यामा घुम्न आउने जो कोही आगन्तुकहरूलाई यहाँको कला, मिहिनेत, प्रस्तुति र व्यवस्थापनले आकर्षण गर्दछ। त्यसमा पनि थारू जातिलाई त झनै बढी गौरवान्वित बनाउँछ। साथीहरू, यहाँ एकजना दाजु स्याखु बनाउँदै हुनुहुन्छ। पछाडि घरको छेउमा खेत नजिकै लडियाको पाङ्रा, हलो, जुवा राखिएको छ। यतापट्टि गोलो घेरामा घर परिवारका सदस्यहरू आगो बालेर ताप्दै हुनुहुन्छ। यता भने छुट्टै रमाइलो छ। कार्तिक मङ्सिरमा धान भित्र्याएर काम सकेको उपलक्ष्यमा मादल बजाउँदै आगो ताप्दै रमाइलो गर्दै गरेका दाजुहरूको मूर्ति बनाइएको छ। जङ्गलबाट एक भारी दाउरा र दुई मुठा खर बोकेर घरतर्फ फर्किन लागेको थारू जोडीलाई यहाँ चित्रण गरिएको छ। साथीहरू, थारू जातिको अर्को परम्परागत घरको नमुना हेरौँ। प्राय थारू घरमा अन्न भण्डारण गर्ने डरी, अन्न ओसार पसार गर्ने काठका भाँडाहरू, खाना बनाउन र खानाको लागि माटोको भाँडाहरू प्रयोग हुने गर्दछन्। तर आजभोलि परम्परागत चलनचल्तीलाई आधुनिकताले छोपिसकेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ थारू परिवार पूजा कोठामा पूजा गरिराखेको दृश्य। त्यसै गरी भान्सा कोठामा माटोको भाँडामा खाना पाक्दैछ। थारू जातिको दैनिकी जीवनयापन, वेशभूषा, धर्म, संस्कार, चलनचल्ती, परम्परा, खानपान, नाचगान आदिलाई जीवन्त ढङ्गले प्रस्तुत गरिएको यस थारू सांस्कृतिक घरभित्र बनाइएका मूर्तिहरू, भित्तेचित्रहरू र घरको नमुनाहरू हेरेर सकियो। तपाईँहरूलाई सङ्ग्रहालय कस्तो लागिराखेको छ? कृपया प्रतिक्रिया दिनुहोला। सङ्ग्रहालय ठुलो क्षेत्रमा फैलिएकाले यस परिसरमा हेर्नका लागि थुप्रै विषयवस्तु रहेका छन्। सबै कुरा देखाउने क्रममा भिडियो अलि लामो हुन सक्छ, कृपया झर्को नमानी हेरिदिनुहोला। थारू सांस्कृतिक घरभित्र घुमेर अब हामी डगौरा थारू घरतर्फ लाग्दैछौँ। पश्चिमतर्फको ढोकाबाट बाहिर निस्केर अगाडि बढ्दा सानो पोखरी, हात्ती र उसको बच्चाको मूर्ति भएको स्थानमा पुगिन्छ। थारू जातिले हात्ती पुज्ने गर्दछन्। हात्तीको लामो आयु भई जैविक सन्तुलन कायम होस् भनेर र थारू जातिलाई हात्तीले नोक्सान नपुर्याओस् भनेर थारू जातिले हात्ती पुज्ने गर्दछन्। साथीहरू, अब हामी डङ्गौरा थारू घरभित्र प्रवेश गर्दैछौँ। डङ्गौरा थारूहरू लुम्बिनी प्रदेशको दाङ, कपिलवस्तु, बाँके, बर्दिया जिल्लाका साथै सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा बस्ने गर्दछन्। घरभित्र दाउरा बालेर आगो ताप्दै गरेको र जाँतोमा अन्न पिसिराखेको देख्न सकिन्छ।
डङौरा थारू जाति कृषि पेसामा आबद्ध हुने हुँदा घरभित्र पनि कृषिजन्य सामग्रीहरू देख्न सकिन्छ। भित्तामा गुन्द्री, छिटुवा, हलो, जुवा र भुइँमा ढिकी राखिएको छ। यो डहरीमा बनाइएको चित्र अष्टिमकी चित्र हो। अष्टिमकी भन्नाले भदौ महिनाको अष्टमी तिथिमा भगवान कृष्णलाई टीका लगाउने पर्वको रूपमा चिनिन्छ। त्यसै दिन बनाइने चित्र हो यो। पश्चिमी नेपालका थारू समुदायमा मनाइने चाड अष्टिमकीको दिन बनाइने यो चित्रमा सबैभन्दा माथि बनाइएको कृष्णको चित्रमा टीका लगाएर पूजा सुरु गरिन्छ र क्रमैसँग अन्य चित्रमा टीका लगाइन्छ। तर रावणको चित्रमा टीका लगाइँदैन। यदि लगाएमा रुन्चे बच्चा जन्मिन्छ भन्ने जनविश्वास रहेछ साथीहरू। यता भान्सामा खाना बनाउँदै गरेकी दिदी र खानाको प्रतीक्षामा बसिराखेका दाजुहरूको सुन्दर मूर्ति बनाइएको छ। त्यसै गरी छानोमुनि बाँसमा मकैलाई अर्को वर्ष बिउको लागि भनेर सुरक्षित तरिकाले भण्डारण गरिएको छ। साथीहरू, डङ्गौरा थारू घर घुमेर अब हामी सङ्ग्रहालयको अर्को महत्त्वपूर्ण भागमा आइपुग्यौँ। यस क्षेत्रमा विभिन्न भागमा बस्ने थारू जातिका संस्कार, परम्परा, जीवनयापन, घर, नाचगान आदिलाई देखाउन खोजिएको छ। विभिन्न ठाउँमा नाचिने थारू नाच, उनीहरूले लगाउने वेशभूषा, बाजा गाजा र घरायसी वातावरणको झल्को दिने गरी बनाइएको यस स्थान वरिपरि घुमेर हेरौँ है त। साथीहरू, यहाँ बर्का नाच भइराखेको छ। दाङ जिल्लामा बसोबास गर्ने डङ्गौरा थारूहरूले नाच्ने गरेको यो नाच महाभारत कथामा आधारित छ। बर्का नाच यानि कि ठुलो नाचमा तीनवटा खण्ड हुन्छ। पहिलो उद्घाटन सत्र, दोस्रो खण्डमा 10 गीतहरू र अन्तिममा समापन नृत्य गरिन्छ। महाभारतसँग सम्बन्धित नृत्य भए पनि यसमा 5 पाण्डवमध्ये भीमलाई बढी महत्त्व दिएको पाइन्छ। बर्का नाच गर्दा नाच्ने र गाउने सँगै गरिन्छ, जसलाई पूजाको रूपमा पनि लिने गरिन्छ। नाच्दा र गाउँदा समुदायको स्वास्थ्य र समृद्धिको कामना गर्ने गरिन्छ। एकैछिन डङ्गौरा थारूमा चर्चित दाङ जिल्लाको ऐतिहासिक एक लोपन्मुख नाच हेरौँ है त। यहाँ अगाडि डङ्गौरा थारूहरूले जनावर राख्न बनाउने गरेको गोठ र दाउरा भण्डारण गर्ने तरिकाको नमुना देखाइएको छ। अब एकैछिन राणा थारूहरूको होरी नाच हेरौँ। मुख्यतया कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारूहरूमा चर्चित होरी नाच होली पर्वको अवसरमा नाचिन्छ। परम्परागत मौलिक राणा थारूहरूको पोसाकमा सजिएर महिला पुरुष सबै गीत गाउँदै नाच्ने गर्दछन्। माघको पूर्णिमामा सुरु भएर 1 महिना 8 दिनसम्म मनाइने यो चाडमा मानिसहरू एकअर्काको घरमा गएर होरी नाच नाच्ने गर्दछन्। साथीहरू, यो राणा थारू घर हो। डङ्गौरा थारूको झैँ देखिने घरभित्र एकजना दिदी खाना बनाउँदै हुनुहुन्छ। त्यसै गरी घर बाहिर पिँढीमा बसेर जाँतोमा अन्न पिस्दै गरेकी दिदीको मूर्ति पनि बनाइएको छ। घरको छेउमा रहेको गोठमा एकजना दाईले सुँगुरलाई खाना खुवाउँदै हुनुहुन्छ। घर बाहिर ढिकी पनि राखिएको रहेछ। अब एकैछिन चितवन्य थारू लट्ठी नाच हेरौँ। चितवन क्षेत्रमा भएका थारूहरूले नाच्ने यो नाच नाच्दा लट्ठी, मादल, मुरली र थारू भाषाको गीतको प्रयोग गरिन्छ। होली पर्वका साथै माघी, विवाह, दसैँ र अन्य महत्त्वपूर्ण चाडहरूमा नाचिने यो नाचमा प्रयोग हुने लट्ठीले थारू जातिको प्रकृतिसँगको निकटता, जङ्गली जनावरको खतराबाट सामूहिक सुरक्षा, परम्परा, रीतिरिवाजको जगेर्ना र सांस्कृतिक एकताको सन्देश दिन्छ। अब केही छिन् नतुवा मृदङ नाच हेरौँ है त साथीहरू। नेपालको तराई क्षेत्रमा नाचिने नतुवा मृदङ नाचलाई झुम्रा नाच वा धुम्रा नाच पनि भन्ने गरिन्छ। कम्तीमा 6 भएर नाचिने यो नाचमा नायक र नटुवा प्रेमी जोडी भएर नाच्ने गर्दछन्। नाच्ने क्रममा नायकले नटुवालाई छोएमा नटुवाले धुम्रा भन्छन् र नायकले धुम्री भनेर रमाइलो गर्छन्। ठुलो मादल, झ्याली प्रयोग गरिने यो नाच कृष्णलीला, रामचरित्र, महाभारत, प्रेम सागर जस्ता धार्मिक संस्कारसँग सम्बन्धित छ। साथीहरू, अब एकैछिन देउखुरिया थारू झुम्रा नाच हेरौँ है त। दाङमा बसोबास गर्ने डङ्गौरा थारूहरूले नाच्ने यो नाच प्रायजसो सबै चाडहरूमा नाच्ने गरिन्छ। पहिले महिलाको लुगा लगाएर पुरुषहरू नाच्ने गरे पनि आजभोलि महिलाहरू पनि सहभागी हुने गर्दछन्। झुम्रा जस्ता नाचले समाजमा देखिने लैङ्गिक मान्यता उपरको परिवर्तित स्वभावलाई देखाउँछ। यो अगाडि देखिएको देउखुरिया थारू घरको नमुना हो। बाँस र माटोको प्रयोग गरी बनाइएको घरभित्र ढिकी कुट्दै गरेका महिलाहरू र नाङ्लोमा अन्न केलाउँदै गरेकी महिलाको मूर्ति बनाइएको छ। अब हामी मोरङ्गा थारू घरभित्र प्रवेश गर्दैछौँ।
नेपालको पूर्वी तराईका जिल्लाहरू मोरङ र सुनसरीमा बसोबास गर्ने थारू समुदायलाई मोरङ्गा थारू भन्ने गरिन्छ। बाँस र माटो प्रयोग गरी बनाइएका भित्ता अनि खरको छानो भएका घरमा बसोबास गर्ने मोरङ्गा थारू महिलाहरूले अन्य थारू जातिका भन्दा फरक शैलीको लुगा लगाउने गर्दछन्। उनीहरू साडी र ब्लाउज लगाउँछन्। पश्चिमी थारूहरूले अन्न पिस्नको लागि ढिकी प्रयोग गरिन्छै मोरङ्गा थारूहरूले ओखल र जाँतो प्रयोग गर्दा रहेछन्। मोरङ्गा थारूको भान्सामा सिलौटो, बत्ती बाल्ने पानस, नाङ्लो, माटोका साथै धातुका भाँडाहरू पनि प्रयोग गर्ने गरेको देखियो। हामी अब थारू संस्कृति झल्कने फोटोहरू राखिएको क्षेत्रतर्फ लाग्दैछौँ। यहाँ राखिएका फोटोहरूमा थारू जातिको बसोबास, जीवनयापन, कामकाज, व्यवसायका साथै थारू जातिसँग सम्बन्धित भिडियो सामग्री पनि प्रदर्शन गर्ने गरिन्छ। हामीले विभिन्न स्थानमा बसोबास गर्ने थारू जाति र उनीहरूसँग सम्बन्धित नाच झल्कने गरी बनाइएका मूर्तिहरू भएको क्षेत्र घुमेर सक्यौँ। यो खण्डमा भएका जानकारीमूलक प्रदर्शनी तपाईँहरूलाई कस्तो लाग्यो? अब हामी थारू जातिसँग सम्बन्धित सामग्रीहरू सङ्ग्रहित गरिएको स्थानतर्फ लाग्दैछौँ। यो अगाडि देखिएको रातो जस्ता लगाएको घरको दक्षिणी भागमा थारू जातिले लगाउने परम्परागत कपडाहरू संरक्षण गरिराखिएको छ। यो कोठामा थारू समुदायले विवाहमा प्रयोग गर्ने डोलीका साथै थारू वेशभूषा प्रदर्शन गरिएको छ। त्यसै गरी माछा मार्न प्रयोग गरिने विभिन्न सामग्रीहरूका साथै घुम, हलो, जुवा, भाँडाकुँडा, गरगहना, पूजा सामग्री आदि संरक्षण गरी नमुनाको रूपमा प्रदर्शन गरिएको छ। साथीहरू, यस सङ्ग्रहालयमा थारू जातिका लुगा लगाएर फोटो भिडियो खिच्न पनि पाइन्छ। यी नानीहरू चाहिँ थारू पहिरनमा सिँगारिएर फोटो भिडियो खिच्नको लागि भने निश्चित शुल्क तिर्नुपर्ने हुन्छ। सङ्ग्रहालयको दक्षिण पूर्वी क्षेत्रमा दाङदेउखुरी उपत्यका प्रगन्नाका गुरुवाहरूको मूर्ति बनाइएको छ। गुरुवाहरूलाई थारू समुदायमा जडीबुटीका ज्ञाता, भूतप्रेतबाट छुटकारा दिन सक्ने क्षमता भएका र रोग निको पार्न सक्ने डाक्टरको रूपमा हेरिन्छ। यस सङ्ग्रहालयमा डेमन डौरा, जगन ठुया, घनपट गुरुवा, भेरुवा र मडुवा गरी पाँचजना गुरुवाहरूको मूर्ति बनाइएको छ। साथीहरू, यो अगाडि देखिएको घरमा थारू जातिले माल सामान र अन्न ओसार पसार गर्न प्रयोग गर्ने परम्परागत ढुवानी उपकरण राखिएको छ। राँगा र गोरुको मद्दतले एक ठाउँबाट अर्को ठाउँमा पुग्ने यातायातको माध्यम मानिन्छ यो लडिया वा गाडा। गाडाको छेउमा तोरी, फलफुल पेलेर तेल र जुस निकाल्न सकिने परम्परागत कोल पनि नमुनाको रूपमा राखिएको छ। साथीहरू, सिँढी चढेर माथिबाट सङ्ग्रहालय क्षेत्रको प्यानोरोमिक दृश्य हेरौँ है त। सङ्ग्रहालयको भित्री गेटभित्र बनाइएका मूर्तिहरू र संरक्षण गरेर राखेका थारू संस्कृति झल्कने सामग्री हेरेर अब हामी डुङ्गा भएतर्फ जाँदैछौँ। सङ्ग्रहालयको पश्चिममा बनाइएको यो पोखरीमा डुङ्गा खेल्नको लागि पनि छुट्टै शुल्क तिर्नुपर्ने हुन्छ। हामी अब थारू भन्साघरमा थारू विशेष परिकार खानतर्फ लाग्दैछौँ। दिनभरिको थकान मेट्न र नयाँ नयाँ परिकार खानको लागि थारू भन्साघरको वातावरण एकदमै उपयुक्त छ। साथीहरू, हामीले थारू सांस्कृतिक सङ्ग्रहालय घुमेर सक्यौँ। सङ्ग्रहालय असाध्यै सुन्दर र ज्ञानवर्धक रहेछ। तपाईँहरू पनि आफ्नो समय मिलाएर एकपटक घुम्न आउनुहोला। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानमा भेट गरौँला। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।